फरमा हार्दिक नमस्ते म तपाईहरुकै हरपलको मित्र जित बोलिरहेको छु। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सेवा च्यानलको विशेष अतिथि मैले निम्त्याइसकेको छु महाकुलुङ गाउँपालिका ४ सलुखुम्बु निवासी हाम्रो गणेश कुलुङ सर। उहाँ चाहिँ विशेष गरी ट्रेकिङ व्यवसायी हुनुहुन्छ, साथै समाजसेवी लगायत विभिन्न कुरामा उहाँ चाहिँ अगाडि हुनुहुन्छ। हाम्रो गणेश सरलाई यो भिडियोमा स्वागत गर्न चाहन्छु। स्वागत छ गणेश सर। धन्यवाद र नमस्कार सबैलाई। आरामै हुनुहुन्छ? आरामै छु। तपाईको माया आशीर्वादले अहिलेसम्म ढुकढुकी चलिरहेको छ भने तपाई निकै नै सम्पन्न हुनुहुन्छ। धन्यवाद धन्यवाद। एकदमै भलात्मी पनि हुनुहुन्छ। हजुर हजुर। तपाईको विशेष गरी भिडियोमा आज म निम्त्याउनुको कारण चाहिँ तपाईको जीवन संघर्ष अनि तपाईले गरिरहनुभएका कामहरुको बारेमा हाम्रो दर्शक महानुभावहरुलाई जानकारी दिन सकियोस् भनेर, ताकि तपाईबाट पनि प्रेरणा होस्, हाम्रो समुदायले केही कुराहरु सिक्न सकोस्। हजुर हस् हस्। तपाई कहिले महाकुलुङ आउनुभयो सर? म प्राय चाहिँ महाकुलुङ केन्द्रित छु। हजुर। महाकुलुङमै बस्छु हैन। यद्यपि पेशा विशेष कुनै बेला काठमाडौँ पनि जान्छु। र अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि म लगभग 15-16 दिन अगाडि महाकुलुङ आएर चाहिँ बसिरहेको छु। हजुर सर, अब तपाईले हाम्रो गाउँलाई निकै माया गर्नुहुन्छ है? त्यो त गर्नुपर्छ। जो कोही आफ्नो मातृभूमि, आफू हुर्केको ठाउँ, आफू जन्मेको ठाउँ स्वर्गभन्दा प्यारो लाग्छ हैन। त्यसले गर्दाखेरि मैले मात्र होइन सबैजनाले चाहिँ आफ्नो मातृभूमि एकदमै माया गर्नुपर्छ। हजुर गणेश सर, अब तपाईलाई हाम्रो दर्शक सामु आज चाहिँ विशेष गरी तपाईको परिचय लगायत तपाईको व्यवसाय के गर्नुहुन्छ, कस्तो गर्नुहुन्छ भन्ने बारेमा हामी कुराकानी गर्ने छौं। तपाई कहाँ कहिले जन्मनु, त्यो तपाईको जन्मको बारेमा हाम्रो दर्शकलाई बताइदिनुहोस् न, आफ्नो परिचय दिदिनुहोस् न। हुन्छ, म चाहिँ मेरो जन्म सिक्किम, इन्डियाको सिक्किमको 5 माइल भन्ने ठाउँमा जन्मेको हैन। हजुर हजुर। आजभन्दा 36 वर्ष, 36 वर्ष अगाडि जन्मेको र चाहिँ सानो नाबालक 1.5 वर्षको उमेरमा चाहिँ महाकुलुङ सलुखुम्बुको जुन महाकुलुङमा आएर चाहिँ यही हुर्किएको हैन। यहाँको माटो, यहाँको हावापानीसँग, यहाँकै माटोमा उब्जेको अन्न खाएर, यहाँकै सललल बग्ने मिठो पानी खाएर, यहाँका अत्यन्त मिलनसार साथीसँग भलाकुसारी गर्दै यही ठाउँमा चाहिँ हुर्किएको मान्छे। हजुर। तपाईले यतैको विद्यालयमा अध्ययन गर्नुभयो? हजुर, यतै अध्ययन गरियो। यो पाखा पखेरामा दाउराघाँस गर्दै हुर्किनु भयो? हजुर जित सर, अत्यन्तै यो जति पनि तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, हजुर यो पाखा पखेरासँग मेरो नजिकको साइनो छ, सामिप्यता छ। म जहाँ पुग्दा पनि यहाँकै अब वन जङ्गल, डाँडा काँडा हैन अत्यन्तै चाहिँ सम्झना आउँछ, माया लाग्छ। र भविष्यमा पनि हामीले मैले यही माटोमा, यही भूमिमा, यही चाहिँ अब गाउँमा, यही समाजमा रहेर चाहिँ अब केही गर्नुपर्छ भन्ने मेरो सोच छ। तपाईँ ट्रेकिङ व्यवसायी हुनुहुन्छ, साथै ट्रेकिङ डाइरेक्टर पनि हुनुहुन्छ। तपाईँले ट्रेकिङ डाइरेक्टर हुनको लागि ट्रेकिङ यात्रा कसरी सुरु गर्नुभयो त्यो बारेमा बताइदिनुहोस् न। सुरुमा तपाईँको एकचोटि यो तपाईँको फ्यामिली ब्याकग्राउन्ड सुनौँ न है, त्यसपछि त्यो कथा सुनौँ। तपाईँको बुवा, मम्मी अनि फ्यामिली कतिजना छन् त्यो पनि हामी दर्शकहरू चाहनुहुन्छ नि। धन्यवाद जित सर। मेरो आमा बुबा अनि दाजु दिदी हुनुहुन्छ। उहाँले चाहिँ अलरेडी बिहे गरेर चाहिँ आफ्नै फ्यामिलीमा बस्नुहुन्छ हैन। हजुर। र चाहिँ मैले पनि बिहे गरेको छु र मसँग पनि बच्चाहरू छ, 2जना छोरी र 1जना छोरा छ। हजुर हजुर। एकदमै सुन्दर फ्यामिली छ तपाईको। हजुर। र चाहिँ यस्तै हो, ट्रेकिङ व्यवसाय कसरी सुरु गर्नुभयो भन्ने विषयमा अलिकति अब। हजुर, ट्रेकिङ यात्रा, ट्रेकिङको यात्रा चाहिँ आज हामी सुनौँ न। अब ट्रेकिङमा तपाईँ ट्रेकिङ गाइड हुनुहुन्छ अनि ट्रेकिङ डाइरेक्टरसम्म हुनुहुन्छ, तर यतिकै त तपाईँ डाइरेक्टर हुनुभएको होइन होला? सङ्घर्ष धेरै छन् लाइफमा होइन। अब एउटा चाहिँ गाउँमा जन्मेको मान्छे, एउटा चाहिँ दुर्गम एरियामा चाहिँ हुर्किएको केटो ठिटो होइन। हजुर हजुर। अब जन्मिसकेपछि यो संसारमा पाला टेकिसकेपछि केही न केही त गर्नैपर्छ। हजुर, गर्नैपर्छ भन्ने एउटा चाहिँ मानसिकता लिँदै गर्दाखेरि आर्थिक रूपमा पनि अलिकति सबल हुनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ मानसिकता बनाइरहँदाखेरि कुनै पनि जुन चाहिँ आर्थिक रूपमा अगाडि बढ्नको लागि, सम्पन्न हुनुको लागि कुनै पनि बाटो थिएन त्यतिखेर। हजुर हजुर। एउटै मात्र कतिपय साथीहरू चाहिँ अब ट्रेकिङ गएर छोटो समयमै पैसा कमाउनुहुन्थ्यो हजुर हजुर त्यही भएर पनि म अलिकति प्रेरणा साथीहरुसँग हैन साथीहरुको जुन पैसा कमाइले गर्दाखेरि चाहिँ प्रेरणा मिल्यो हजुर प्रेरणा मिल्यो यो क्षेत्रमा के गर्नुपर्छ भन्ने एक किसिमको ममा एउटा चाहिँ संकल्प फलायो हजुर आत्मबल बढ्यो र चाहिँ अब यहाँबाट लगभग 20 21 वर्षै भइसक्यो होला हैन चाहिँ ट्रेकिङ भारी बोक्नको लागि चाहिँ अब लुक्ला पुगे हजुर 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 ठीक छ लुक्ला पुगे हजुर र चाहिँ अब लुक्ला पुगिरहँदाखेरि फेरि त्यहाँ अब चिनेको मान्छे थिएन हैन हजुर हजुर अब हाम्रो समुदाय हाम्रो कुलुङ समुदाय ट्रेकिङ त गर्नुहुन्थ्यो हाम्रो दाजुभाइहरुले हैन तर पनि एउटा चाहिँ राम्रो पोस्टमा नहुने के त्यतिखेर पनि हजुर हजुर हुँदाखेरि चाहिँ अब धेरै दुःखहरु पाइयो किनभने अब हामीले चिनेको मान्छे छैन नभइसकेपछि एउटा चाहिँ कुल्ली पाउनको लागि पनि धेरै चाहिँ अब मेहनत गर्नुपर्ने थियो यो ट्रेकिङ यात्रामा चाहिँ अब धेरै तीता मीठा हैन अनुभवहरु सँगालेको छु तपाईले जस्तो सबैभन्दा सुरुमा हैन यो हाम्रो दर्शकले चाहन्छ कि सुरुमा ट्रेकिङ गर्दा चाहिँ कहिले गर्नुपर्यो कसरी गर्नुपर्यो त्यो बताइदिनु न शॉर्टकरीमा आज भन्दा अघि पनि भने हैन 20 21 वर्ष अगाडि म सानो हुँदा नै ट्रेकिङको लागि लुक्ला गएको थिएँ विशेष गरी मेरो ट्रेकिङ यात्रा चाहिँ कसरी सुरु भयो भन्दाखेरि अघि पनि भने मैले हैन एउटा चाहिँ आर्थिक अभावको कारणले गर्दाखेरि एउटा चाहिँ पढाइको खर्च जो हो गर्ने क्रममा हजुर हजुर चाहिँ अब म लुक्ला पुगे म लुक्ला जानुको पनि एउटा चाहिँ अत्यन्तै चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ विषय छ कि हजुर हजुर कुरा के भइदियो भने म 16 वर्ष हुँदाखेरि मेरो मम्मी चाहिँ सर्पले डस्यो हैन साउनको समय थियो हजुर हजुर अनि मेरो बुवाले चाहिँ मेरो स्कुल खर्चको लागि चाहिँ भकारी बुनेर चाहिँ अब सोताङ पुर्याएर खर्च गर्नुहुन्थ्यो हजुर हजुर त्यतिखेर मेरो मम्मी चाहिँ अब सर्पले डसिसकेपछि मेरो ड्याडीले चाहिँ मेरो बुवाले चाहिँ अब त्यो भकारीको जुन चुयाङ छ नि त्यो काट्न नपाइसकेपछि अब उहाँले भकारी बुन्नु भएन त्यहाँबाट चाहिँ अब मेरो स्कुलको लागि खर्च नै टुट्यो हैन र चाहिँ अब म अलि ठूलो पनि भएको छु म आफै कमाउनु पर्छ भन्ने एउटा चाहिँ दृढ संकल्पका साथ म चाहिँ लुक्ला गएको थिएँ त्यतिखेर चाहिँ मेरो आमा अत्यन्तै सिरियस थियो मैले चाहिँ अब उहाँलाई छोड्दै गर्दाखेरि चाहिँ अब म फर्किरहँदाखेरि चाहिँ उहाँको सास हुन्छ कि हुँदैन त्यो अवस्थामा चाहिँ मैले चाहिँ अब मेरो आमालाई छोडेर गएको थिएँ हजुर र चाहिँ अब पछाडी लुक्ला गइसकेपछि अब ट्रेकिङ भेटियो हैन ट्रेकिङ पाइयो साथीहरुलाई यसो पछ्याएर चाहिँ अब ट्रेकिङ गयो हैन ट्रेकिङको पोर्टर गरियो त्यतिखेर चाहिँ अब धेरै यस्तो समयहरु छ त्यतिखेर चाहिँ अब धेरै चाहिँ अब रुख मुनि बसेको जुन अब अनुभवहरु छ मसँग हजुर गणेश सर अब डुङ्गाको च्याप हैन चौडारमा बसेको चाहिँ अब मेरो छनहरु छ जुन डुङ्गाको चाहिँ अब च्यापमा डुङ्गाको ओडामा बसेर चाहिँ डुङ्गा नै सिरानी गरेर चाहिँ बिताएको रातहरु छ ओछ्याउने ओड्ने पनि त त्यस्तो डर थिएन नि त्यो समयमा त केही थिएन अब हामीसँग एउटा सामान्य खास्टो हुन्थ्यो हैन अब त्यो बकिन्थ्यो मनजित र आमा बुवाले हैन अहिलेको मम्मीहरुले ओर्ने मन्जित्र जस्तो लाग्छ मैले केही न केही अनुभव गरेको छु ट्रेकिङमा थियो अब त्यतिखेर चाहिँ हामीले ढाकरमा हैन नुन तेल सामल सबै आफैले बोक्नु पर्थ्यो किनभने अब त्यतिखेर लजहरुमा चाहिँ कुल्लीलाई बस्ने अब चाहिँ त्यो अवस्था पनि थिएन त्यो किन हो मलाई थाहा छैन तर पनि अब राख्दैन थियो हैन त्यसले गर्दा हामी चाहिँ पटहरु एकदमै बाहिर बस्थ्यौ एकदमै दुःख पाइन्थ्यो हजुर र अब चाहिँ फर्स्ट टाइम ट्रेकिङ को भारी बोकेर चलपास गरिरहँदाखेरि चाहिँ मैले चाहिँ अब एउटा हात्ती छाप चप्पल हुन्छ हैन त्यो लाएर गएको छु चलपास गरेको त्यो क्षण छ हजुर हजुर त्यो चप्पल पनि फेरि फिटा हुन्छ नि त त्यो चाहिँ अब त्यो चिप्लेर अनि त्यो चप्पल पनि चाहिँ ढोकमा बोकेर खाली खुट्टै अब चाहिँ अब हजुर चलपास गरेको चाहिँ क्षणहरु छ हामीसँग मसँग हजुर हजुर यस्तै हो सर अब धेरै गाह्रो थियो हजुर हजुर अब सुरुमा धेरै गाह्रो नै थियो हैन तर पनि अब चाहिँ अब त्यस्ता ट्रेकिङहरु तपाईले धेरै बोक्नु भयो होला तपाई ट्रेकिङ गाइड हुनु भन्दा अगाडि हजुर अब के तपाई छिट्टै नै तपाई गाइड तिर्न लागिहाल्नु भयो अघि नै भनिसके हामीसँग मसँग त्यति धेरै साथीहरु मैले चिनेको जुन ट्रेकिङ क्षेत्रमा इन्भल्भ भएका अगुवाई साथीहरु थिएन हुनुहुन्थेन त्यसले गर्दाखेरि चाहिँ अब धेरै दुःख गर्नु पर्यो मैले अब धेरै समय चाहिँ अब त्यही पटर भरिया भएछ मैले चाहिँ अब काम गरे त्यहाँबाट चाहिँ अपग्रेड हुँदै गए किचन बॉय हैन अनि चाहिँ अब शेर्पा त्यसलाई चाहिँ असिस्टेन्ट गाइड गर्नुहुन्छ अनि हुँदै मैले चाहिँ अब गाइड पनि गर्न थाले हैन हजुर त्यहाँबाट चाहिँ अब फाइनल डेस्टिनेसन यो गाइड मात्र होइन हैन कतिसम्म चाहिँ हामी अर्काको मुनि काम गर्ने हैन एउटा चाहिँ अब जो सफल मान्छे छन् हैन जो अब चाहिँ ट्रेकिङ क्षेत्रमा चाहिँ अब अलि माथि जस्तै अब ट्रेकिङ डाइरेक्टरहरु हुनुहुन्छ त्यो व्यक्तिहरु पनि चाहिँ हामी जस्तै हुन् हैन हामी हाम्रै जस्तै आँखा छन् हाम्रै जस्तै हात खुट्टाहरु हामी जतिकै छन् भने हामी चाहिँ किन गर्न नसक्ने भनेर चाहिँ एउटा चाहिँ इच्छा हैन शक्तिलाई चाहिँ अब चाहिँ तीव्र बनाएर चाहिँ गाडी बढ्दाखेरि अहिले चाहिँ यहाँसम्म आइपुग्यो हजुर जस्तो अब तपाई अब ट्रेकिङ लाइनमा हुनुहुन्छ अनि ट्रेकिङ त्यसरी दुःख गर्नुभयो यो समयको अभावले गर्दा हामीले कुरै गर्ने भए दुई चार दिनमा नि सायद तपाईको ट्रेकिङको जिन्दगी को कथा नसिद्धिएला तर हाम्रो दर्शकहरूले अहिले अब स्मार्ट जमानामा अलिक छिटो बुझ्न चाहन्छन् के अब तपाईले जस्तो ट्रेकिङ गाइड पहिलो चोटी तपाईले जस्तो ट्रेकिङ गाइड कहाँ गर्नुभएको थियो सर मैले सोलुखुम्बु खुम्बु क्षेत्र एभरेस्ट बेस क्याम्प माने गरेको थिए हजुर हजुर त्यतिखेर मसँग क्यानेडियन गेस्ट एकजना हुनुहुन्थ्यो हजुर हजुर त्यो चाहिँ अब 74 वर्ष हुनुहुन्थ्यो हैन मलाई चाहिँ मैले पहिलो चोटी चाहिँ अब गाइड गर्न पाए टिप्स कतिको पाउनु भयो त्यो दिन टिप्स त लगभग मैले बिर्से हैन कति $300 जस्तो लाग्छ हजुर हजुर त्यतिखेर चाहिँ अब 21-22 हजार हुन्थ्यो राम्रै थियो धेरै राम्रो अब 15-16 वर्ष अगाडिको कुरा हो हैन कमाईको कारणले पनि तपाई त्यही रमाउनु भयो र त्यतैबाट तपाईले अघि बढ्नु भयो खासमा नत्र त ट्रेकिङ यात्रा त नि चप्पल फाटेको दिन सोच्दा त नगर्नु पर्ने चीज हो नि त ज्यानको बाजी थाप्दै गर्नु पर्ने हुन्छ हैन हजुर जित सर संसारमा सबभन्दा खतरा एउटा चाहिँ कार्य भनेको नै ट्रेकिङ हजुर हजुर ट्रेकिङ पनि धेरै क्षेत्रको हुन्छ धेरै जस्तै अब क्लाइम्बिङ हुन्छ हैन ट्रेकिङ नै सबभन्दा खतरा कार्य यद्यपि चाहिँ अब ट्रेकिङ कस्तो भन्दाखेरि घुम्दै गर्दाखेरि हैन एउटा चाहिँ टुरिस्टको पैसामा घुमिन्छ एकदम रमाइलो पनि हुन्छ हैन एउटा चाहिँ अब एटमोस्फियर विभिन्न चाहिँ अब ठाउँसँग चाहिँ हामी सिक्ने अवसर पाइन्छ घुम्न पाइने कस्तो भन्दाखेरि अब पैसा तिरेर जानुपर्ने ठाउँमा जाँदाखेरि चाहिँ हामी उल्टो पैसा पाइन्छ हैन ठाउँ हेर्न पाइन्छ विभिन्न भूगोलसँग चाहिँ अब चाहिँ हामी नजिकको नाता गर्न सकिन्छ त्यहाँका चाहिँ परम्परा रीतिस्थिति हैन अब हरेक चीजहरुसँग पैसा साथी सबै चीज पाइसँग चाहिँ अब हामी नजिकको रिलेसन हुन्छ त्यसले गर्दाखेरि चाहिँ अब पैसा पनि हुन्छ एउटा चाहिँ अब छोटो समयमा अब अलिकति पैसा आर्जन गर्ने एउटा चाहिँ क्षेत्र ट्रेकिङ पनि हो हैन तर खतरा त त्यतिकै हुन्छ नै तर अलिकति अब सीजनल हुन्छ हैन अब वर्षमा दुई पटक प्राय हुन्छ अनि त्यो दुई सिजनमा चाहिँ हामीले काम गरिसकेपछि फेरि अरु समय चाहिँ हामीले अब बस्नु पाइयो अरु काम पनि चाहिँ अब गर्न पाइन्छ त्यही हिसाबले चाहिँ अलिकति अब राम्रै क्षेत्र भनौं न हैन राम्रो पनि अत्यन्तै म आफैलाई पनि ट्रेकिङ मन परेको क्षेत्र हो जस्तो अब त्यो क्षण तपाईले भन्नुहुन्छ त्यो लेकतिर फर्स्ट टाइममा जाँदा लेक लाग्ने कुराहरु न त्यो अब पोटर भइरै जाँदा चाहिँ अलिकति अब नसकिने अवस्था त मैले महसुस गरेँ गाइड चाहिँ हुन पाइएन र गाइड हुदाको क्षण र गाइड हुदा टिप आउँदाको खुसीको क्षण त सायद तपाईले पनि कहिले बिर्सनु हुन्न होला त्यो पल्छ होला नि हजुर जित सर कस्तो भन्दाखेरि अब सुरुमा ट्रेकिङ गरिरहँदाखेरि 60 केजीको भारी एउटा चाहिँ ढोकोमा हैन हजुर हजुर अझै बकेर गएको थियो अनि अलि अब 6-7 वर्षको समयको अन्तरालपछि त्यही क्षेत्रमा त्यही बाटोमा चाहिँ झोला मात्रै बकेर जाँदाखेरि को चाहिँ अनुभव बेग्लै हुन्छ नि अत्यन्तै खुसी एक किसिमले चाहिँ अब यो चाहिँ आफ्नै कर्मको फल होला जस्तो लाग्थ्यो हैन अब प्राय चाहिँ हामी दूरदराजमा अलिकति टाढा भएको हुनाले अब यो अब इंग्लिशसँग पनि चाहिँ अब चाहिँ त्यति सामिप्यता छैन हजुर हजुर त्यसले गर्दाखेरि चाहिँ अब गाह्रो नै हुन्छ हैन हजुर तर पनि संघर्ष गरियो भने संसारमा असम्भव केही छैन तपाई जस्तो तपाई मलाई एउटा जिज्ञासा छ तपाई अब इंग्लिश जान्नुभयो हैन कसरी तपाईले इंग्लिश सिक्नुभयो हैन सुरुमा त आफ्नो गाउँमा इंग्लिश त बोल्दैन हामी गुरुङ भाषा मात्रै बोल्छौं नेपाली सम्म हामीलाई बोल्न त्यति नआउने ठाउँबाट हुर्केको मान्छे अनि त्यस पनि हाम्रो पर्यटकीय हिसाबले पनि हाम्रो गाउँमा पर्यटन त्यति छैन हैन हामी त्यसको लागि खुम्बु क्षेत्र नै जानु पर्ने हुन्छ त्यस्तो अवस्थामा कसरी तपाईले इंग्लिश सिक्नु भयो अहिले तपाई इंग्लिशबाट अब डाइरेक्टर भएर काम गरिरहनु भएको छ त्यो बताइदिनुस् न अब यस्तो हुन्छ पहिलो कुरा चाहिँ अब इच्छा हो हैन हजुर जुनसुकै काम गर्दाखेरि इच्छा शक्ति चाहिँ अब प्रबल बनाउनु पर्छ हजुर हैन हजुर इच्छा शक्ति भयो भने हामी अघि नै भने असम्भव केही पनि हुन्न हजुर हैन हजुर हामी जब स्कुल पढिरहँदाखेरि कक्षा 4 मा चाहिँ एबीसीडी पढाइन्थ्यो हैन एबीसीडी अनि कक्षा 5 मा हि इज राम हि से सीता त्यस्तो खालको चाहिँ अब पढाइन्थ्यो हैन हामी बनेपछि ग्रेड 4 पुगिसकेपछि मात्र एबीसीडी चाहिँ अब हेरेको मान्छे देखेको मान्छे हैन हजुर हजुर अब इंग्लिश त गाह्रो छ नि अझै पनि चाहिँ अब मैले सिक्नु पनि धेरैहरु छन् कि जस्तै अब फ्लुएन्टली एउटा चाहिँ अब नेटिभ स्पिकर्स त हामी छैनौ त्यो हुन पनि सक्दैनौ तर सिम्पली एउटा चाहिँ अब कन्भर्सेसन हैन अब मैले चाहिँ कुरा गरेको चाहिँ गेस्टले बुझ्ने गेस्टले कुरा गरेको मैले बुझ्ने अब अहिले पनि त्यति मात्र हो हैन तर पनि अब इच्छा शक्ति राख्नु पर्छ मैले पनि धेरै वर्ष चाहिँ यो इंग्लिशमा मेरो समय बिताएको छु लगभग मैले 10 वर्षसम्म त मैले काठमाडौँमा बसेर चाहिँ रटेर हैन धेरै चाहिँ अब गहिरो तरिकाले परिश्रम नै गरेको छु अझै पनि चाहिँ अब पुगिरहेको छैन जिन्दगी नै एउटा चाहिँ अब सिकाइ हो हैन अब कोही पनि चाहिँ अब जन्मदाखेरि जान्ने बुझ्ने हुँदैन अब जन्मिसकेपछि नै सिक्ने कुरा हो त्यसले गर्दाखेरि चाहिँ अब जुनसुकै इंग्लिश मात्र नभएर जुनसुकै काम चाहिँ अब सिक्नको लागि तीव्र इच्छा सहित अगाडि बढ्नु पर्छ अवश्य चाहिँ सफल हुन्छ तपाईले त्यसरी नै आफ्नो तीव्र इच्छाकै कारणले इंग्लिश सिक्नु भयो हजुर हजुर एकदमै तीव्र इच्छा अब भरिन्छ नि अब सफल हुनको लागि चाहिँ अब इच्छा शक्ति हुनु पर्छ हैन अब त्यहाँबाट चाहिँ योजना बनाउनु पर्छ योजना बनाएपछि अब चाहिँ त्यो अनुसार योजना बनाउनु पर्छ त्यहाँ चाहिँ अब सुरु गर्नु पर्यो स्टार्ट गर्नु पर्यो अनि निरन्तरता दिनु पर्यो निरन्तर हैन त्यहाँबाट मात्रै चाहिँ डेस्टिनेसन एउटा सफलतामा पाइन्छ अच्छा गणेश सर अब तपाईको मैले केही कुरा सोध्नको कारण चाहिँ अब हाम्रो आउँदो हाम्रो भावी साथीहरुलाई पनि यो एकदम प्रेरणाको स्रोत हो किनभने पर्यटन व्यवसाय चाहिँ नेपालको लागि एकदमै मुख्य व्यवसाय हो नेपाल अब प्राकृतिक स्रोत साधनले सम्पन्न हैन पर्यटक स्थलहरुले भरिपूर्ण देश भएकोले यो देशमा पर्यटन सम्बन्धी निकै रोजगारहरु पनि अब पाउन सकिन्छ त्यसैले पनि तपाई ट्रेकिङ लाइनमा हुनुहुन्छ अहिले त्यति धेरै जना त हाम्रो यो महाकुलुङ मै चाहिँ अब गाइड साथीहरु हुनुहुन्न तपाईहरु एक दुई जना हुनुहुन्छ त्यसमा तपाईहरुबाट सिक्नलाई मैले यो कुरा सोधिरहेको छु हजुर अब ट्रेकिङ व्यवसायको सम्भावना के छ कस्तो छ नेपालमा सर नेपाल त अब प्राकृतिक रूपमा सांस्कृतिक रूपमा अब धार्मिक रूपमा हैन हजुर अत्यन्तै चाहिँ अब सम्भावना भोगेको चाहिँ अब देश हो हैन अब यहाँ चाहिँ अब एभरेस्ट जो चाहिँ अब संसारकै सबभन्दा अग्लो हिमचुचुरो हो र चाहिँ अब धेरै 848 धेरै चाहिँ अब चाहिँ 8000 भन्दा माथि हैन हिमालहरू छन् चाहिँ अब हामी चाहिँ विभिन्न सांस्कृतिक क्षेत्रमा पनि चाहिँ हामीसँग मठ मन्दिर धार्मिक क्षेत्रमा अब चाहिँ विभिन्न अब क्षेत्रहरू छन् हैन त्यसले गर्दाखेरि चाहिँ अब सम्भावना नै सम्भावना छ पर्यटनको तर पनि अब जुन सम्भावनालाई चाहिँ हामीले विश्व सामु चाहिँ अब पुर्याउनु पर्यो मान्छे टुरिस्टहरुको लागि लिंक गर्न सक्नु पर्यो हैन सरकारले पनि एक किसिमको चाहिँ अब एउटा चाहिँ अब जुन क्षेत्रलाई चाहिँ अब प्रमोसन गर्नु पर्यो फरक किसिमको प्रमोसन गर्नु पर्यो त्यो सर तपाई महाकुलुङ बासी हुनु भएकोले महाकुलुङमा पर्यटनको क्षेत्रमा कतिको सम्भावनाहरु छ त्यो कुरा हाम्रो दर्शक सामु बताइदिनुस् न सर सम्भावना नै सम्भावनाको खानी छ अब यति धेरै पहाडहरु छ यो पहाड अब अमेरिकामा अब पैसाकै थुप्रो थुपायो त्यो बनाउन सकिदैन हैन यो चाहिँ अब प्रकृतिले दिएको एउटा प्राकृतिक देन हो अब हामीले यस्तै अब चाहिँ ठाउँलाई पनि चाहिँ अब प्रमोसन गरियो भने हैन अब पक्कै पनि एक किसिमको नमुना पर्यटकीय क्षेत्र बनाउन सकिन्छ महाकुलुङलाई जस्तो अहिले एक प्रकार हुन त मान्छेले पर्यटनको विषयमा यो टुरिज्म क्षेत्र बनाउनलाई होडबाजी नै छ प्रत्येक वार्डवार प्रत्येक टोलटोल अथवा गाउँ गाउँले यो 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 भन्छ तर विशेष हाम्रो महाकुलुङमा चाहिँ हामीले कहाँ के बनाउन सकिन्छ जस्तो अहिले पर्यटनको लागि जस्तो हाम्रो सालपा भयो सिलुचो भयो साउनेछो भयो यता बुकुर छो लगायत यता मेरा हैन पाँच पोखरी त्यस्तै त ग्याङखर्का जस्ता अब एउटा भ्यू पोइन्टहरु छन् लगायत क्याम्पा भयो अनि यता हाम्रो वरिपरि पनि तपाईले अघि भनिसक्नुभयो विभिन्न अब देवस्थलहरु मठ मन्दिरहरु सांस्कृतिक कुराहरु छन् ती कुराहरुलाई हामीले कसरी प्रमोट गर्न सकिन्छ महाकुलुङबाट अब हामीले धेरै किसिमले प्रमोट गर्न सकिन्छ विशेष त अब स्थानीय सरकारले यो क्षेत्रलाई चाहिँ प्रमोसन विश्व सामु बनाउनको लागि विभिन्न किसिमको चाहिँ अब मेलाहरु पनि गर्नुपर्छ अब ठाउँ विशेष अनि अर्को कुरा चाहिँ अब विभिन्न किसिमको चाहिँ अब चाहिँ विश्व सामु चाहिँ देखाउनको लागि चाहिँ अब भिडियोहरु बनाउनुपर्छ हैन र चाहिँ अब यहाँ समाउनको लागि चाहिँ एउटा चाहिँ बाटोको चाहिँ अब राम्रो निर्माण गर्नुपर्छ हजुर अनि चाहिँ अब एयरपोर्टहरु जुन छ नि निर्माणाधीन एयरपोर्टहरु चाहिँ बनाउनुपर्छ हैन बनाउनुपर्छ पूर्वाधारहरु हैन अब चाहिँ अब राम्रो लजहरुको चाहिँ एक किसिमको चाहिँ सिस्टमहरु राम्रो हुनुपर्छ होटलहरुलाई चाहिँ सरकारले अनुदान दिएर हैन अब त्यस्तो ऋणहरुमा दिएर अब एक प्रकारको होटलहरुको व्यवस्था होटलहरु बनायो भने होटल लजहरु बनाउनुपर्यो हैन बस्नको लागि अनि अब सुरक्षाको क्षेत्रमा चाहिँ अब सुरक्षा पनि राम्रो दिनुपर्यो हैन महाकुलुङ जाँदाखेरि चाहिँ अब त्यहाँ चाहिँ अब चोरहरु हुँदैन अथवा चाहिँ त्यहाँ चाहिँ अब बस्नको लागि कुनै पनि त्यस्तो नराम्रो अब भइदैन हैन अब हामी हरेक किसिमले चाहिँ अब सुरक्षित छौं भन्ने किसिमको एक किसिमको चाहिँ अब वातावरण निर्माण गर्नुपर्यो हैन त्यसरी चाहिँ हामीले यहाँको चाहिँ अब विभिन्न क्षेत्र ठाउँ लाई चाहिँ प्रमोसन गरियो भने तपाईले तपाईको जस्तो तपाईको अब हिमालयन वर्ल्ड ट्रेक प्रालीले चाहिँ यहाँको लागि कस्तो खालको म्याप बनाउनु भएको छ महाकुलुङ ट्रेकिङको लागि अब व्यक्तिगत रूपमा त मैले बनाएको छुइन तर पनि मैले चाहिँ अब आफूले सकेको प्रमोसनहरु चाहिँ अब गरिरहेको छु हैन हजुर तर पनि अब हामीले यो व्यक्तिले भन्दा पनि एउटा सरकारले एउटा चाहिँ समुदायले चाहिँ अब मिलेर अगाडि बढ्ने सिस्टम चाहिँ बनाउन सक्नुपर्छ हैन जस्तो अहिले जस्तो पोखराको अब सारङकोट भयो माथि तपाईको एबीसी ट्रेकिङहरु 3 दिने ट्रेकिङहरु हुन्छ नि के पोइन्ट भन्छ पुन हिल हैन त्यस्ता खालको चाहिँ यहाँ ट्रेकिङहरु सृजना गर्न सकिन्छ हामीले सकिन्छ 2 दिने 3 दिने 5 दिने हामी लोकल अनि इन्टरनेशनल हैन त्यो सकिन्छ जस्तै हामीले अब हामीसँग त्यस्तो स्थानहरु धेरै छन् अब भनौं अब साउने थाम हैन अनि चाहिँ अब बुको थाम अब त्यहाँबाट चाहिँ एउटा चाहिँ पुन हिल बाट देखिने भ्यूज भन्दा यहाँबाट देखिने चाहिँ अब भ्यूजहरु अत्यन्तै राम्रो छ हैन किनभने यहाँबाट जस्तै साउने छौ कुरा गर्ने भने त्यहाँबाट चाहिँ अब एभरेस्ट पनि देख्न सकिन्छ हैन यहाँबाट भन्दा चाहिँ हामी सालपा सिलुचो पनि जान सकिन्छ हैन त्यसले गर्दाखेरि चाहिँ अब त्यो सकिन्छ चाहिँ भविष्यमा हामीले चाहिँ अब त्यसको लागि तपाईको त्यसको लागि अब सफलताको लागि त अब निरन्तर अब टुरिस्टहरु आउनु पर्यो हैन निरन्तर आउनको लागि त केही न केही अब त्यस्तो एजेन्सी नै बनाउनु पर्यो नि हैन जस्तो वर्षमा तपाईको अब 1.5 हजार मान्छे आइन भने त त्यहाँको व्यवसाय पनि त अब चल्दैन अब 1-2 हजार 3,000 5,000 कति हुन्छ नेपाली होस् विदेशी आयो भने तपाईको यो साउने छौमा नै त तपाई हामीले एउटा ठाउँ बनायो भने त होटलको राम्रो व्यवस्था माथि पनि कहिलेकाही अब बिरामी हुन सक्छ अथवा बास बस्ने ठाउँ चाहियो हैन यस्तो कुराहरुको व्यवस्थामा के सरकारले के गर्नुपर्छ तपाईको विचारमा अब व्यक्तिले त सक्दैन नि त्यस्तो कुरा त व्यक्तिले पनि सकिन्छ तर अब निरन्तर टुरिस्ट आउनु पर्छ निरन्तर टुरिस्ट आउनको लागि चाहिँ अघि पनि मैले भने एडभर्टाइज कम्पनीहरु काम गर्न सक्ने चाहियो नि त हैन एउटा चाहिँ एडभर्टाइज गर्नुपर्यो त्यो त्यसको लागि चाहिँ अब सरकार चाहिँ अब कसरी लाग्नुपर्छ हैन एडभर्टाइज गरिसकेपछि अब यति राम्रो सुन्दर ठाउँलाई चाहिँ अब हेर्नको लागि मान्छे आउँदैन भन्न सकिदैन के धेरै अब 2-4 जना 5-6 जना हुँदै हुँदै चाहिँ अब आफै चाहिँ त्यो प्रमोसन भएर भोलि चाहिँ मान्छेको होल हैन चाहिँ अब चाहिँ पश्चिममा हेरौं न अब एबीसी ट्रेक जस्तो पुन हिल ट्रेक जस्तो चाहिँ भोलिको दिनमा हुन सक्छ हाम्रो मार्ग तर पनि त्यसको लागि चाहिँ हामीले यहाँसम्म आउनको लागि एउटा चाहिँ यातायातको व्यवस्था राम्रोसँग गर्नुपर्छ आइसकेपछि अब बस्नको लागि राम्रो होटल म्यानेजमेन्ट हुनुपर्यो अनि सुरक्षा पनि हुनुपर्छ हैन अझ चाहिँ अब चाहिँ मेन कुरा त व्यापक प्रचार प्रसार पनि त गर्नुपर्यो नि त्यही त अहिलेलाई त अब महाकुलुङ तपाईको साउने छौ भनिन्छ हैन साउने थाम भनिन्छ गयो खासै केही छैन त्यहाँ अब त्यहाँ पनि पुगेर केही न केही अब व्यवस्थापन हुनु पर्यो भ्यू मात्रै भएर हुँदैन होला त्यहाँ गरे अब मान्छेले विभिन्न चाहिन्छ नि मान्छेलाई रिल्याक्स को पनि मान्छेलाई रमाइलो हैन मनोरञ्जन पनि दिलाउन सक्नु पर्यो हैन त्यस्तो कुराको के गर्न सकिन्छ त्यहाँ अहिलेको अहिले अनुभव भाइ अरु तपाईले हेरेर आउनु भएको छ नि त धेरै म अस्ति पनि पुगेको छु भखरै मात्र अब अहिले त एउटा चाहिँ अब मेडिटेसनको मात्रै लागि मात्रै काम लागिरहेको काम लागिरहेछ हजुर जसले चाहिँ एउटा चाहिँ मेडिटेसन ट्रेक भन्छ नि हैन अब योगा ट्रेक अब त्यसको लागि मात्रै राम्रो छ प्लस अब हामीले हिम श्रृंखलाहरु पनि हेर्न पाइन्छ भन्नु त हजुर अब तर पनि चाहिँ अब विशेष गरी अहिले चाहिँ अब प्राकृतिक जसले चाहिँ अब प्रकृतिसँग नजिकको चाहिँ सम्बन्ध राखेर चाहिँ त्यो योगा गर्छ नि त्यसको लागि चाहिँ अति उत्तम छ तर बाबी दिनमा हामीले अब चाहिँ त्यहाँ चाहिँ विभिन्न किसिमको भ्यू टावर बनाएर हैन अब विभिन्न किसिमको चाहिँ अब टुरिस्टलाई एट्र्याक्सन गर्नको लागि चाहिँ अब बनाएर जस्तै अब चिन्डो राखेर अथवा एलेम्बर अथवा चाहिँ अब चाहिँ हामीले चाहिँ अब विविध सम्प्रदाय विभिन्न सांस्कृतिक विभिन्न धार्मिक समुदायहरुको अब यहाँसम्म के अब तपाईको यहाँ जो आए पनि मेरो जस्तो हुने खालको वातावरण क्रिएट गर्नु पर्दैन हैन हो जस्तो उले वाउ हैन क्या सौभाग्यपूर्ण भएको ठाउँ भन्ने खालको बनाउन सक्नु पर्दैन हैन आइ पैसा तिरेर आइसकेपछि टुरिस्टहरुले चाहिँ वाउ फिल गर्छ एकचोटी टुरिस्ट आनेले अर्को फेरि टुरिस्ट पठाउँछ भन्ने खालको बनाउनु पर्छ हो हो त्यस्तो हुनु पर्छ हैन अनि चाहिँ अब हामीले चाहिँ अब यो बाटोलाई हामीले चाहिँ एक किसिमको प्रमोसन गरेर बाटो बनाएर हैन अब चाहिँ प्रमोसन गरियो भने पक्कै पनि चाहिँ भोलिको दिनमा टुरिस्ट को चाहिँ पॉइन्ट मेन पॉइन्ट हुन्छ हजुर भन्नेमा चाहिँ कुनै पनि शंका छैन ओके हुन्छ गणेश सर अलिकति लामो कुरा भयो हाम्रो यो ट्रेकिङको बारेमा तर हाम्रो सुन्दर भविष्यको लागि हामीले यो कुरा गरिरहेछौं अब तपाई राजनीतिक क्षेत्रमा पनि कतिको चासो छ सर तपाईको राजनीतिक क्षेत्रमा अब राजनीति त हामी जन्मदा नै अब राजनीतिसँग जन्मेका छौं हजुर जन्मिसकेपछि हामीले अब हाम्रो जन्माउने आमाको कोखमै हैन एउटा चाहिँ हामीले चाहिँ दूध खानको लागि हामीले चाहिँ राजनीति गरिरहेका छौं संघर्ष हैन अब रुन्छौ कराउँछौ मलाई चाहिँ त्यो रुनुको मतलब चाहिँ राजनीति हो के त्यसको मतलब चाहिँ आफ्नो अधिकार मलाई दूध चाहियो हैन मलाई अब चाहिँ अब दूध खुवाउनुस् भनेको हो के त्यसले गर्दाखेरि चाहिँ यसको असर मान्छेको जीवनमा प्रत्यक्ष अप्रत्यक्ष सबैमा हुन्छ नै हजुर हैन तपाई पनि राजनीतिमा केही विश्वास गर्नुहुन्छ हजुर हामी राजनीति भनेको एउटा चाहिँ शक्तिको केन्द्र हो हजुर हामी जति टाढा रहन खोजे पनि राजनीतिबाट कोही पनि अछुतो हुँदैन तपाई कुन संगठनमा आबद्ध हुनुहुन्छ सर भन्ने पदाखेरि म चाहिँ पहिल्यैदेखि वामपन्थी विचारधाराको मान्छे हैन हजुर हजुर हुँदै हुँदै अहिले चाहिँ म मेरो आस्था चाहिँ एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा छ हजुर हजुर जुन के पद छ तपाईको बताइदिनुस् हाम्रो साथीहरुलाई रिसेन्टली चाहिँ जिल्ला समन्वय समितिको सदस्य हजुर पदमा चाहिँ म कार्यरत छु हैन ठीक छ किस अब अहिले तपाई राजनीतिक कुरा गर्नु पर्दा अब के छ तपाई सन्तुष्ट हुनुहुन्छ आफ्नो पार्टी भित्र सन्तुष्ट त लिनै पर्छ हैन हजुर अब अलि असन्तुष्ट पनि हुनु पर्यो राजनीतिमा न त राजनीति गर्नै नमिटाउला हैन किनभने मान्छेको जीवनमा आफूले चाहेको जति त कतै पनि हुँदैन 100% त कतै पनि हुँदैन हैन हजुर अझै अब भनिन्छ भगवान गौतम बुद्ध अपुरो थियो हजुर हैन तर पनि अब त्यही असन्तुष्ट भएर नै फेरि त्यो सन्तुष्ट बनाउनको लागि प्रयास गर्ने हो हैन हजुर अहिले के छ तपाईको अब तपाई जस्तो हाम्रो वडातिर गाउँतिर आउनु भयो भने तपाई पनि एउटा लिडरशिपमा हामी गर्न सक्छौं तपाईसँग पनि त्यो खालको सोच र क्षमता छ हैन त्यसकारण के छ तपाईको विचार हाम्रो समुदायलाई बताइदिनुस् न अब समाज लिडिङ गर्नु भनेको एउटा चाहिँ चान्चुने विषय हैन हजुर हैन हजुर अब म आफू एकजना व्यक्तिलाई लिड गर्नै मैले सकिरहेको छुइन हैन हजुर त्यो दृश्यमा त्यो चाहिँ स्थानमा आफू बसिरदाखेरि चाहिँ एउटा चाहिँ समाज परिवर्तन गर्नु र समाजलाई चाहिँ सही ट्र्याकमा लाउनु एकदमै गाह्रो छ हजुर तर पनि अब असम्भव भने केही छैन र चाहिँ अब यदि समाजले हैन यहाँका चाहिँ अब समाजले यहाँको समुदायले यहाँको चाहिँ अब स्थानीय साथीहरुले यहाँका चाहिँ बुद्धिजीवीहरुले यहाँका चाहिँ अब कर्मचारी साथीहरुले हैन यहाँ चाहिँ पत्रकार साथीहरुले तपाई जस्तो हैन यहाँका चाहिँ अब चाहिँ सम्पूर्ण एउटा चाहिँ भनौं न चाहिँ अब समुदायले चाहिँ यदि मलाई चाहिएको खण्डमा हैन मेरो आवश्यकता परेको खण्डमा म यो समाजको नेतृत्व लिन पनि तयार हुन्छु। तपाईले यदि समाजमा नेतृत्वमा तपाई आउनुहुन्छ भने के गर्न चाहनुहुन्छ सबभन्दा पहिले? अब मेरो पहिल्यैदेखि मेरो सोख नै एउटा चाहिँ समाजसेवी हो, समाजसेवा हो हैन। अब आफूले सकेको नसकेको अब व्यक्तिगत रूपमा अब चाहिँ मेरो कम्पनीको चाहिँ अब रुपमा अब समाजको लागि के गर्ने प्रयास गरेको पनि थिए, गरिरहनु भएको पनि छ, अझै पनि अब गर्न चाहन्छु हैन। त्यो त अब धेरै छन् अहिले चाहिँ अब सबै कुरा भन्न मिल्ला हैन, भन्न सकिदैन। तर पनि अब कस्तो भन्दाखेरि यहाँका चाहिँ अब चाहिँ विशेष गरी स्वास्थ्य, शिक्षा हैन अब देखि लिएर सबै चिजहरु, कृषि हैन, पर्यटन देखि लिएर समाजको जुन अब चाहिँ एउटा रूपान्तरणको लागि भौतिक देखि लिएर बौद्धिक विकाससम्म तपाई बौद्धिक सबैमा सुशासन कायम गर्न चाहनुहुन्छ। एकदमै चाहिँ अब सबैलाई चित्त बुझ्ने काम गर्न चाहनुहुन्छ हैन। त्यही हो, सबै लिडरले चाहने नै वास्तवमा सबै जनसमुदायले चित्त बुझाउने नै हो हैन। अनि अब एउटा भिजन हुन्छ, मिसन हुन्छ मान्छेको, त्यो पूरा गर्ने नै हो। तपाईले पनि यदि लिडिङमा तपाई आउनु भयो भने त्यो गर्न चाहनुहुन्छ। हजुर, जसरी पनि एउटा चाहिँ समाज रूपान्तरण को लागि हैन गणेश कुलुङले चाहिँ अब सकेको चाहिँ अब सबै तन मन धन लगाएर चाहिँ समाज रूपान्तरणको लागि चाहिँ समय दिनेछ, तयार हुनेछ, तयार हुनेछ। हुन्छ गणेश सर, तपाईलाई विशेष म धन्यवाद दिन्छु। हाम्रो अब यो भिडियोमा कुरा गर्नै पर्ने भयो त अलिकति एकछिनमा चाहिँ नसिदिने रहेछ। तपाईसँग धेरै सुख दुःखका कुराहरू हैन, कथा व्यथादेखि लिएर सफलताका कथाहरू छन् पक्कै पनि हैन। निकै उतार चढाव पनि होला तपाईको जीवनमा, ती कुरा पनि थियो होला। तर पनि अब हाम्रो समयले हैन लगभग 35-36 मिनेट समय गइसक्यो। त्यसैले अब अन्तिममा हामी आइसकेका छौँ। अन्तिममा हाम्रो भिडियो हेरिरहनु हुने संसारभरिका हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? विशेष त जित कुलुङ सर, उहाँ चाहिँ अल इन वान हुनुहुन्छ हैन। उहाँलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँले चाहिँ अब तपाईलाई मेरो धारणा विचारहरू चाहिँ तपाईको च्यानलबाट संसारभरि चाहिँ अब एउटा चाहिँ लाने मौका दिनुभयो। तपाईलाई धेरै धन्यवाद। र चाहिँ जति पनि देश विदेश गाउँ शहरमा चाहिँ अब बसेर प्रत्यक्ष रूपमा यो च्यानल लाई हेर्दै हुनुहुन्छ पक्कै पनि सबैलाई नमस्कार। र चाहिँ अब खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। कोरोना कहर छ हैन, यस्तै सेफ हुन चाहन्छु। र फेरि पनि अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो जुन जित कुलुङको सेवा च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नु होला। हस्त, नमस्कार। हस्त गणेश सर, तपाईलाई धन्यवाद। विशेष गरी तपाईको व्यवसाय जुन अब ट्रेकिङ व्यवसायको विषयमा हामीले प्रमोट गर्नुपर्थ्यो, तर अब यसबाट हाम्रो च्यानलमा इङ्ग्लिस हेर्ने मान्छेहरू त्यति छैन। तर पनि नेपाली, अब तपाईँले नेपाली टिम ल्याउनुहुन्छ है ट्रेकिङमा? म टिमहरू लोकल पनि भयो भने अब पर्यटक भनेको इन्टरनेसनल मात्र होइन। हजुर, नेसनल इन्टरनेसनल अब सबैजना चाहिँ सबै अब बराबर नै हुनुहुनेछ, बराबर नै हो। त्यसकारण म हाम्रो गणेश सरको ट्रेकिङको हामी ब्यानर पनि अथवा उहाँको एड्रेस पनि हाम्रो डिस्क्रिप्सनमा राख्नेछौँ, भिडियोमा पनि राख्नेछौँ। तपाईँहरू नेपाली दाजुभाइ कोही सिक्किम दार्जिलिङतिर पनि जन्मनु भएको छ भने हाम्रो सिक्किममै जन्मेका हाम्रो गणेश सर हुनुहुन्छ। पक्कै पनि तपाईँहरू आउनुहोस् सोलुखुम्बु मात्रै होइन, नेपालको जुनसुकै ठाउँमा पनि उहाँले तपाईँलाई एकदम राम्रोसँग आफै गाइड गरे पनि लान सक्नुहुन्छ। उहाँको स्टाफहरूबाट पनि उहाँले पठाउन सक्नुहुनेछ। सोलुखुम्बु जिल्लाको सगरमाथा क्षेत्र, मेरा क्षेत्रमा चाहिँ अब धेरै पटक पिकहरू चढिसक्नु भएको व्यक्ति हुनुभएकोले तपाईँले उहाँसँग लिन सक्नु। उहाँले एकदम सस्त सुलभमा पनि ल्याउनुहुन्छ होला, सुलभ अनि सुरक्षित यात्रा दिन सक्नुहुन्छ। एडभेन्चर लगायत विभिन्न कुरामा उहाँले ल्याउन सक्नुहुन्छ। र महाकुलुङको त अब सबै ठाउँमा उहाँले तपाईँलाई पुर्याउन सक्नुहुन्छ। यो पनि तपाईँलाई म जानकारी दिन चाहन्छु। र उहाँ समाजसेवामा पनि लाग्दै हुनुहुन्छ, लागिरहनु भएको छ। उहाँले विभिन्न ठाउँमा सहयोग पनि गरिरहनु भएको नै छ, विद्यालयहरूलाई भवनहरू दिइरहनु भएको लगायत विभिन्न ठाउँमा गरिब असहायहरूलाई, नाबालकहरूलाई पनि उहाँले सपोर्ट गरिरहनु भएको नै छ। हाम्रो च्यानल मार्फत पनि हामीले कतै गरिरहेका पनि छौँ। त्यसकारण पनि उहाँ जस्तो असल व्यक्तित्वको लागि तपाईँहरू पनि उहाँलाई कन्ट्याक्ट गरेर ट्रेकिङ मा जोइन हुन सक्नुहुन्छ उहाँसँग आउन सक्नुहुन्छ र उहाँको ट्रेकिङमा तपाईं कोही पोटर हुनुहुन्छ भने पोटरको काम पनि पाउन सक्नुहुन्छ हैन र हजुर अवश्य हजुर हुन्छ सबैलाई धन्यवाद हाम्रो बोलीचालीमा केही मिस्टेक छ भने आफ्नै साथी भनेर हामीलाई क्षमा गरिदिनु होला हुन्छ दर्शक सबैलाई धन्यवाद नमस्ते